एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। आज म तपाईहरुलाई घरमै सजिलोसँग रेस्टुरेन्टमा पाइने जस्तै चाउमिन बनाएर देखाउने छु। चाउमिन बनाउनको लागि हामीलाई यी सामग्रीहरूको आवश्यक पर्दछ। सुरुमा हाफ कुक नुडल लिनेछु। त्यसैगरी बन्दा, क्याप्सिकम, प्याज, गाजर, गोलभेरा, लसुन, जिराको धुलो, टोमेटो सस, सोया सस, मरिचको धुलो र तेल। एउटा भाँडामा पानी तताउनु होला। पानी तातिसकेपछि नुडल्स बोइल गर्नु होला। नुडललाई 4 देखि 5 मिनेट मात्र बोइल गर्नु होला। अब नुडललाई एउटा छान्नेमा राखेर छान्नु पर्दछ। त्यसपछि नुडलमा थोरै तेल राखेर सबैतिर लाग्ने गरी चलाउनु होला। यसो गर्दा नुडल एक आपसमा चिप्किन पाउँदैन। अब एउटा प्यानमा तेल तताउनु होला। तेल तातिसकेपछि लसुन फुराउनुहोस्। लसुन गोल्डन ब्राउन भएपछि सबै भेजिटेबलहरू राखेर 1 मिनेट जति पकाउनु होला। सबै भेजिटेबलहरू हल्का पाकिसकेको छ। अब यसमा स्वाद अनुसार नुन, जिराको धुलो र रातो खुर्सानीको धुलो राखेर 30 सेकेन्ड जति चलाउँदै पकाउनु होला। अब म यसमा सोया सस र टोमेटो सस राखेर 30 सेकेन्ड जति चलाउँदै पकाउने छु। त्यसपछि बोइल नुडल्स राखेर थोरै नुन, मरिचको धुलो राख्नु होला। अब यसलाई चलाउँदै 2 मिनेट जति पकाउनु पर्दछ। अब हाम्रो चाउमिन खानको लागि तयार भएको छ। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट गर्न नभुल्नु होला र सब्स्क्राइब पनि गर्नु होला। थ्यांक यू फर वाचिङ।